नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। अहिले तपाईं एभिन्यूज @फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। निर्वाचन धाँधली रहित र शान्तिपूर्ण भएको कांग्रेसको दाबी, परिणामबाट सत्ता गठबन्धन दल सन्तुष्ट। 50% ठाउँमा नेपाली कांग्रेस एक्लैले झन्डै 50%। निर्वाचनको नतिजा अन्तिम चरणमा भरतपुरमा रेणु र वीरगञ्जमा राजेश जित नजिक। जनकपुर धाममा स्वतन्त्र उम्मेद्वार शाह विजयी। स्थानीय तह बलियो बनाउन कानून सुधार गर्नुपर्ने सांसदहरूको भनाई। राज्यको कार्यकारी पदमा 2 पटकभन्दा बढी अवसर लगातार 2 पटकभन्दा बढी अवसर नहुने। बलात्कारको अभियोग लागेका पाण्डेलाई 5 दिन थुनामा राख्न अदालतको अनुमति। हद म्यादको व्यवस्था हटाउन सरकारलाई चौतर्फी दबाव। शेयर बजारमा निप्से परिसूचक 17 महिना यताकै न्यून बिन्दुमा 34 अङ्कले घटेर 2200 बिन्दुमा झर्कियो। मंकीपक्स संक्रमण 15 देशमा फैलियो। संक्रमणका विषयमा थप अध्ययन भइरहेको WHO को भनाई। र एउटा मात्रै T20 लिग आयोजना गर्ने क्यानको निर्णयप्रति EPL का लगानीकर्ताको असन्तुष्टि। EPL लाई निरन्तरता दिन माग। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौं र स्थानीय तह निर्वाचन अन्तर्गत 753 पालिका मध्ये अहिलेसम्म 730 वटा पालिकाको अन्तिम मतपरिणाम आइरहेको छ भने आइसक्दाखेरि नेपाली कांग्रेसको अग्रता रहेको छ। नेपाली कांग्रेसले 325 वटा भन्दा बढी पालिकाको प्रमुखमा जित हासिल गरेको छ भने नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। नेकपा एमाले भन्दा तेस्रो स्थानमा नेकपा माओवादी केन्द्रले पनि पछ्याइरहेको छ। र अब यसै सम्बन्धी थप प्रसंग। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। स्थानीय निर्वाचन अन्तर्गत अहिलेसम्म 731 वटा पालिकाको अन्तिम मतपरिणाम आइसकेको छ। 270 नगरपालिका र 458 वटा गाउँपालिका गरी 731 वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक हुँदा नेपाली कांग्रेसले 321 वटा स्थानीय तहको प्रमुख पद जितेको छ। यस्तै कांग्रेसले 293 वटा पालिकाको उपप्रमुख तथा उपाध्यक्ष पदमा जित हासिल गरेको छ। नेकपा एमाले नगरपालिका र गाउँपालिका गरी 197 वटा पालिकाको प्रमुख र 225 वटा पालिकाको उपप्रमुखमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 120 वटा पालिकाको प्रमुख तथा 128 वटा पालिकाको उपप्रमुखमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 29 वटा पालिकाको प्रमुख र 30 वटा पालिकाको उपप्रमुखमा जित हासिल गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 18 वटा पालिकाको प्रमुख र 21 वटा पालिकाको उपप्रमुखमा जित हासिल गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 14 वटा पालिकाको प्रमुख र 10 वटा पालिकाको उपप्रमुख पदमा जित हासिल गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 वटा पालिकामा प्रमुख र 4 वटै पालिकामा उपप्रमुखमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाले 4 वटा पालिकाको प्रमुख र 2 वटा पालिकाको उपप्रमुख पद जित हासिल गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 4 वटा पालिकाको प्रमुख र 3 वटा पालिकाको उपप्रमुखमा जित हासिल गरेको छ भने जनमत पार्टीले 2 वटा पालिकाको प्रमुख र 1 पालिकाको उपप्रमुख पदमा जित हासिल गरेको छ। यस्तै नेपाल मजदुर किसान पार्टीले 1 नगरपालिकाको प्रमुख र उपप्रमुखमा जित हासिल गरेको छ। यस्तै विवेकशील साझाले 1 पालिकामा प्रमुख र उपप्रमुख पनि 1 पालिकामा जित हासिल गरेको छ। जनप्रगतिशील पार्टीले 1 पालिकाको प्रमुख र 1 पालिकाको उपप्रमुखमा पद जित हासिल गरेको छ। यस्तै स्वतन्त्र उम्मेद्वारले 13 वटा पालिकाको प्रमुख र 5 वटा पालिकाको उपप्रमुख पदमा जित हासिल गरेका छन्। निर्वाचन आयोगमा दर्ता भएका 79 वटा दलमध्ये पालिका चुनाव 2079 मा 13 वटा दलले पालिकाको प्रमुख र उपप्रमुख पद जितेर अस्तित्वमा आएका छन्।
दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ र विभिन्न पालिकाहरूको मतको अन्तिम परिणामको विषयमा जानकारी गराइरहेका छौँ। र दर्शकवृन्द, सर्वाधिक चासोको विषय बनेको र रोचक तरिकाले मतगणना भइरहेको काठमाडौँ महानगरपालिकामा एकदमै त्यहाँको मतको पछिल्लो परिणाम सुन्नका लागि मतदाताहरू समर्थकहरू एकदमै उत्सुक तरिकाले अगाडि बढिरहेका छन्। उत्सुकता झनभन्दा झन धेरै बढिरहेको छ र काठमाडौँ महानगरपालिकाको मतको पछिल्लो परिणाम के छ यो विषयमा यतिखेर जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा एभेन्यूज खबरदाता ममता थापा। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। ममता, खास गरेर काठमाडौँ महानगरपालिकाको जसरी मतगणना भइरहेको छ एकदमै रोचक तरिकाले अगाडि बढिरहेको छ। उत्सुकता त्यति नै छ भने करिब अहिलेसम्म गणना भइसकेको मत र गणना हुन बाँकी मतलाई हेर्दाखेरि त्यहाँ कस्तो देखिन्छ, के देखिन्छ? स्वतन्त्रका उम्मेद्वार बालेन शाहको जित निश्चित हो भनेर भन्न सकिने अवस्था कतिको छ बताउनुहोस् न। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिकका लागि सुशील, यति बेला हामी काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमा छौँ। अहिलेसम्म महानगरपालिकाका 32वटा वडामध्ये जम्मा 21वटा वडाको मतगणना सम्पन्न भइसकेको अवस्था छ। 21वटा वडामा एमाले जम्मा 8वटा वडामा वडाध्यक्ष पदमा विजय हासिल गरेको छ भने नेपाली कांग्रेसले जम्मा 13वटा वडामा विजय हासिल गरेको छ। अहिले प्रमुख पदमा सुरुवाती चरणदेखि नै स्वतन्त्र उम्मेद्वार बालेन शाहले नै अग्रता हासिल गरिरहेको अवस्था छ। बालेन शाहको जम्मा 47,200 मत आएको छ भने सृजना सिंह दोस्रो स्थानमा छिन्। सृजना सिंहको 28,339 मत आएको छ। यस्तै तेस्रो स्थानमा केशव स्थापित छन्। केशव स्थापितको 27,511 मत छ। बालेन र श्रिङ बीच करिब 18,861 मतको मतान्तर छ। यस्तै उपप्रमुख पदमा सुरुवाती चरणदेखि नै सुनिता डङ्गोलले निकै नै फराकिलो मतान्तरले अग्रता हासिल गरिरहेकी छिन्। डङ्गोलको 49,250 मत आएको छ भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 16,366 मत आएको छ। डङ्गोल र श्रेष्ठ बीच 32,914 मतको अन्तर छ। यस्तै तेस्रो स्थानमा राप्रपाकी सुनिता मगैया छिन्। मगैयाको 9,731 मत छ। सुशील, यहाँले भने जस्तै अब मतगणना करिब 28% मत मात्रै गन्न बाँकी छ। काठमाडौँ महानगरपालिकामा खसेको मतको 1,38,382 मत गणना सम्पन्न भइसकेको छ। अब 52,673 मत गन्न बाँकी रहेको अवस्था छ। गणनाको ममता, यसरी हेर्दाखेरि करिब अब 52,000को हाराहारीमा मतगणना गर्न बाँकी रहेको छ र स्वतन्त्रका उम्मेद्वारहरूको जसरी बालेन शाहको अग्रता पनि निकै ठुलो देखिएको छ भने उपप्रमुखमा हेर्ने हो भने करिब 3 गुणाको मतान्तर देखिएको छ। यसले पनि अब जसरी अग्रता लिइरहेका छन्, जो उम्मेद्वारहरूले अग्रता लिइरहेका छन् उनीहरूको विजय निश्चित छ भनेर भन्न सकिने कतिको अवस्था रह्यो त? पक्कै पनि सुशील, यहाँले भने जस्तै बालेन शाहले सुरुवाती चरणदेखि नै अग्रता हासिल गरिरहेको अवस्था छ। अहिले अब आधा भन्दा कम मात्रै मतगणना बाँकी छ। जुन मतान्तर बालेन शाहको सुरुवातीदेखि नै करिब 18-19 को हाराहारीमा मतान्तर कायमै छ अहिलेसम्म। अब यही अनुपातमा अन्तिमसम्ममा नै यही अनुपातमा मतान्तर कायम रहिरहने हो भने बालेन शाहको जित निश्चित जस्तै छ। यस्तै गरी सुनिता डङ्गोलले करिब 3 गुणा बढी मतान्तरले अग्रता हासिल गरिरहेको अवस्था छ। अब 52,000 मतगणना बाँकी रहँदा 32,000 को अन्तर छ डङ्गोल र रामेश्वर श्रेष्ठ बीच। अब मतगणनाको अन्तिम चरणमा आइपुग्दा मतान्तर झनै बढिरहेको अवस्था छ डङ्गोल र श्रेष्ठ बीच। यस हिसाबले हेर्दा पनि अब जुन मतको रुझान बालेन र डङ्गोलतिरै जाला भन्न सकिने अवस्था चाहिँ छ। सुशील, जानकारीका लागि धन्यवाद ममता। थप जानकारीका लागि काठमाडौँ महानगरपालिकाको पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि तपाईसँग जोडिनेछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा यतिखेर हेर्ने हो भने रोचक तरिकाले स्वतन्त्रका उम्मेद्वार बालेन्द्र शाहको मतान्तर
निकै ठुलो देखिएको छ भने उपप्रमुखमा हेर्ने हो भने सुनिता डङ्गोलको मतान्तर करिब 3 गुणाले अग्रता रहेको छ। यद्यपि बालेन्द्र शाहको मत 47,000 भन्दा बढी हुँदाखेरि उपप्रमुखकी उम्मेदवार सुनिता डङ्गोलको मत भने 49,000 को हाराहारीमा रहेको छ र प्रमुख प्रतिद्वन्दी रहेका प्रमुखमा कांग्रेसबाट सर्जना सिंहको करिब 23,000 को हाराहारीमा मत रहँदाखेरि अर्कातर्फ उपप्रमुखमा हेर्ने हो भने ए समाजवादी तर्फबाट रहेका उम्मेदवारको मत भने 16,000 को हाराहारीमा मात्रै रहेको छ। र यसरी हेर्दा दर्शकवृन्द काठमाडौँ महानगरपालिकाको करिब 1,38,000 मत गनिसक्दा र अब करिब 52,000 मात्रै मतगणना गर्न बाँकी रहँदाखेरि जसले अग्रता लिएको छ उनीहरूकै विजय निश्चित हो कि भनेर आंकलन पनि गर्न थालिएको छ। र दर्शकवृन्द फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौं। अब जनकपुरमा शाह निर्वाचित सम्बन्धी प्रसंग। जनकपुर उपमहानगरपालिकामा स्वतन्त्रका उम्मेद्वार मनोज कुमार शाह निर्वाचित भएका छन्। आज सम्पन्न भएको मतगणना मार्फत शाहले 1,32,445 मत ल्याएर विजयी भएका हुन्। यसलाई एकपटक फेरि सुन्नुहोला दर्शकवृन्द। शाहले 13,465 मत ल्याएर विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार शिवशंकर शाहले 9,532 मत ल्याएका हुन्। निर्वाचित भएपछि शाहले जनकपुरको विकासमा सबैसँग हातेमालो गरेर धार्मिक पर्यटन प्रवर्धनमा लाग्ने बताएको छ र यहाँका तालतलैया र मठमन्दिरहरूलाई जुन संरक्षण र सम्वर्धन गर्नुपर्ने रहेको छ त्यसमा हाम्रो जोर रहनेछ। मनोज कुमार शाह कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्रबाट उम्मेद्वार बनेका थिए। उपप्रमुखमा भने नेपाली कांग्रेसका किशोरी शाह विजयी भएका छन्। शाहले 15,525 मत पाएका छन्। प्रतिस्पर्धी एमालेकी रुणा देवी झालाई 10,885 मत प्राप्त भएको छ। दर्शकवृन्द फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौं र विभिन्न पालिकाहरूबाट हामी खबर अध्यावधिक गराइरहेका छौं। पछिल्लो मत परिणामको अवस्था के छ, कसको अग्रता छ भन्ने विषयमा जानकारी दिन यतिखेर हामीसँग फेरि हाम्रा हेभी न्यूज खबरदाता शरद रेग्मी हामीसँग जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। शरद, खास गरेर तुलसीपुर उपमहानगरपालिकाको पनि मतगणना भइरहेको छ र चासोका साथ हेरिएको छ त्यहाँ कसले बाजी मार्ला भन्ने। यतिखेर मत परिणाम आइरहँदाखेरि के छ पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस् न। हजुर सुशील, हामी यति बेला तुलसीपुर उपमहानगरपालिकाको यो सरकारी वकिल कार्यालय परिसरमा छौँ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी खबर अध्यावधिक गराउने क्रममा यति बेला हामी तुलसीपुर को निर्वाचन अधिकृतको कार्यालय सरकारी वकिल कार्यालय परिसरमा छौँ, जहाँ 3 गते राति 1 बजेदेखि तुलसीपुर उपमहानगरपालिकाको मतगणना जारी छ। अहिले पनि 74,336 मध्ये 54,123 मतगणना भइसकेको छ। अब अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12, 15 र 16 को मतगणना जारी छ। यही हिसाबले गयो भने पर्सि दिउँसोसम्म तुलसीपुर उपमहानगरपालिकाको मतगणना सकिने आकलन हामीले गरेका छौँ। अहिले भर्खरै मात्रै यहाँ नयाँ अपडेट हामीलाई प्राप्त भएको छ। टीकाराम खड्का नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ, उहाँले 22,551 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट गेन्द्र गिरीले नेपाली कांग्रेसका नेता 20,933 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपमेयरमा नेकपा एमालेकी सानी चौधरीले 22,090 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट जोगबहादुर राणाले 15,605 मत प्राप्त गर्नुभएको छ। सुशील, खास गरी हामीले तुलसीपुरको मतगणनालाई छिटो छरितो गराउनका लागि विभिन्न सरकारवालाले यहाँ चाहिँ काम गरिराख्नु भएको छ र तैपनि यो मतगणना छिटो र छरितो रूपमा सम्पन्न हुन सकेको छैन। आज करिब 5 दिन भइसक्दाखेरि पनि तुलसीपुर उपमहानगरपालिकाको मतगणना अझै बाँकी छ र अहिले हामी
तुलसीपुरको समग्र रूपमा तुलसीपुरको शान्ति सुरक्षालाई जसले चाहिँ यो मतगणनालाई अगाडि बढाउनका लागि तुलसीपुर क्षेत्रको शान्ति सुरक्षालाई नजिकबाट नियालिराख्नु भएको छ, शान्ति सुरक्षाको प्रबन्ध मिलाइराख्नु भएको छ। पश्चिम दाङको समग्र चुनावलाई नजिकबाट नियालिराख्नुभएका इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी प्रमुख श्यामु अर्याल हुनुहुन्छ। हामी उहाँलाई केही बेर जोड्दैछौँ। सुशील, स्वागत छ डिएस साहब यहाँलाई खबर एभिन्युज खबरमा। धन्यवाद। खास गरी तुलसीपुरको क्षेत्रको शान्ति सुरक्षालाई यहाँले नजिकबाट हेरिराख्नु भएको छ होइन, कस्तो पाउनु समग्रमा? एकातिर बाहिर ठुलो दर्शकहरूको भिड रहेको छ यो मतगणनाको रिजल्ट सुन्नलाई होइन, समग्र रूपमा यस क्षेत्रको शान्ति सुरक्षालाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यो तुलसीपुर उपमहानगरपालिका त्यसपछि त्यस लगायत 3वटा गाउँपालिकाहरूमा हामीले शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्यो र अन्यत्र 3वटा पालिकाहरूको मतगणना पनि सम्पन्न भइसकेको अवस्था छ भने यहाँ अब 3वटा वडाहरूको मतगणना जारी छ भने अन्य 3वटा वडाहरूको बाँकी छ। तपाईँले भने जस्तो त्यो मतगणना स्थल त्यसको बाहिर र विजय जुलुसहरूमा पनि हामीले चुस्त रूपमा चाहिँ सुरक्षा व्यवस्था मिलाएका छौँ। सुरक्षाका अन्य निकायहरू सँग पनि समन्वय गरेर सशस्त्र प्रहरी बाहिरी घेरामा नेपाली सेना छ, उहाँहरूसँगको समन्वयमा हामीले अहिलेसम्म कुनै पनि अप्रिय स्थिति सिर्जना नहुने तरिकाले सौहार्दपूर्ण वातावरणमा सम्पूर्ण सुरक्षाका उपायहरू अवलम्बन गरेर राम्रो तरिकाले सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। अझै यहाँ चाहिँ निर्वाचन अधिकृतज्यूसँग नजिक भएर यहाँ चाहिँ अपडेट पनि हुनुहुन्छ होइन, अब कति दिन लाग्ला जस्तो छ यो सम्पन्न गर्नका लागि? अब 3वटा वडाहरूको काउन्ट हुँदैछ, अन्य 3वटा वडाको बाँकी छ। हामीले पर्सि 1-2 बजेसम्म चाहिँ यो मतगणना सम्पन्न गर्छौँ। मैले उहाँहरूसँग समन्वय गर्दाखेरि पर्सिसम्म सकिन्छ भन्नुभएको छ। समय दिनुभयो, म त्यसलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई। यसरी हेर्दाखेरि तुलसीपुर उपमहानगरपालिकामा 2074को सालमा नेकपा एमाले प्रमुख उपप्रमुखमा नै विजय हासिल गरेको थियो भने अहिले पनि प्रमुख र उपप्रमुखमा नेकपा एमालेकै उम्मेद्वारहरू अग्रस्थानमा रहेका छन्। यसो हेर्दाखेरि के प्रश्न हुन्छ? यसले गठबन्धनको तुलसीपुरमा खासै धेरै प्रभाव नभएको भन्न सकिने अवस्था कतिको हो? यो विषयमा पनि थोरै जोडौँ न। हजुर, त्यसलाई हामीले सजिलैसँग भन्न सक्छौँ, किनभने घोराई उपमहानगरपालिकामा पनि गठबन्धन थियो। घोराई उपमहानगरपालिकामा पनि योभन्दा अगाडिका मेयर नरुलाल चौधरी करिब 5000 बढी मत ल्याएर विजय हुनुभएको छ भने एमालेकै उपमेयरमा हुमा डिसी विजय भइसक्नु भएको छ। त्यसै गरी लमैमा गठबन्धन थिएन, त्यसमा चाहिँ सबै काङ्ग्रेसको प्यानल आएको छ, लमै नगरपालिका हो। त्यसपछि तुलसीपुर उपमहानगरपालिकामा गठबन्धन थियो। गठबन्धन पनि यहाँ चाहिँ गठबन्धनका उम्मेदवारहरू पछाडि हुनुहुन्छ। समग्र रूपमा हेर्दाखेरि जति पनि वडाहरूमा गठबन्धन भएका थिए ती वडाहरूमा चाहिँ गठबन्धनको टिम आएको छ। फेरि अब यहाँ चाहिँ प्रमुख र उपप्रमुखमा गठबन्धनको टिमहरू पछाडि पर्दै गर्दाखेरि यसको विश्लेषण होला, यसको समीक्षा होला। तर अहिलेसम्म हेर्दाखेरि यो मत सुरुदेखि नै गठबन्धनको टिमले अग्रता लिइराखेको छ। यहाँ उपप्रमुखमा भने प्रमुखमा गेन्द्र गिरीले लिड गरिराख्नु भएको थियो, नेपाली काङ्ग्रेसको नेता, र अहिले उहाँ पनि करिब 1700-1800 को मतले पछाडि हुनुहुन्छ। सुशील, खास गरी हामी यसलाई घोराई र तुलसीपुरमा गठबन्धनको यो जुन सहकार्य एकता थियो त्यो सहकार्य एकता चाहिँ यहाँ सफल भएको हामीले अहिलेसम्मको आकलन अनुसार त्यसलाई चाहिँ हेर्न पाएका छैनौँ, त्यो सफल हुन सकेको छैन। जानकारीका लागि धन्यवाद शरद। थप जानकारीका लागि तुलसीपुर उपमहानगरपालिकाको पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि तपाईँसँग जोडिने नै छौँ। दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिकामा यतिखेर हेर्ने हो भने मतगणना भइरहेको छ र प्रमुख र उपप्रमुख दुवैमा एमालेका उम्मेद्वारहरू अग्रता कायम गरिरहेको अवस्था रहेको छ र भोलि बिहानसम्ममा त्यहाँको पनि मतको सम्पूर्ण परिणाम, अन्तिम परिणाम सार्वजनिक हुने अनुमान गरिएको छ। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर रफ्तारको क्रममा रहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौँ र विभिन्न पालिकाहरूको मतदान मतगणना विजय जुलुससम्मको हामीले खबर अध्यावधिक गराइरहेका छौँ। विभिन्न पालिकाहरूमा रहेका हाम्रा खबरदाताहरू मार्फत त्यहाँको पछिल्लो अध्यावधिका बारेमा हामी जानकारी गराइरहेका छौँ। र दर्शकवृन्द, यसै क्रममा सर्वाधिक चासोको विषय बनिरहेको, सर्वाधिक चासोका साथ हेरिएको भरतपुर महानगरपालिकाको मतगणना पनि एकदमै रोचक तरिकाबाट अगाडि बढिरहेको छ र भरतपुर महानगरपालिकामा त्यहाँ माओवादी केन्द्रबाट जो गठबन्धनबाट रहेकी प्रमुख उम्मेदवार रेणु दाहालको जित लगभग सुनिश्चित देखिएको छ र पछिल्लो अवस्था के छ, मतगणना गन्न कति बाँकी छ, यो विषयमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा एभिन्यूज वरिष्ठ खबरदाता प्रकाश गेवाली। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। प्रकाश, भरतपुर महानगरलाई एकदमै चासोका साथ हेरिएको छ। यतिखेर मत परिणाम आउने पनि अन्तिम तयारी भइरहँदाखेरि त्यहाँ मतगणनाको अवस्था के छ, परिणामको अवस्था के छ, अहिले गनिसकिएको र गन्न बाँकी रहेका मतहरूलाई हेर्दाखेरि त्यहाँ कसको विजय सुनिश्चित देखिन्छ, समग्रमा जानकारी गराउनुहोस् न। सुशील, भरतपुर महानगरपालिकाको अब मात्रै 9,000 करिब 9,000 मत गर्न बाँकी रहेको भनेर हामीलाई यहाँको निर्वाचन कार्यालयले, यहाँको मुख्य निर्वाचन अधिकारीको कार्यालयले हामीलाई जानकारी दिएको छ। अहिलेसम्मको परिणाम अनुसार गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहालले 46,997 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका विजय सुवेदीले 35,523 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्रबाट उठ्नुभएका जगन्नाथ पौडेलले 14,244 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा 47,903 मतका साथ शीतलसेन अधिकारी भारी मतका साथ अगाडि हुनुहुन्छ भने उहाँलाई 27,906 मत ल्याएर हिमला गुरुङले पछ्याइरहनु भएको छ। अब भरतपुरका जम्मा 3वटा वडाको मतगणना बाँकी छ। वडा नम्बर 1बाट अब 27 नम्बरसम्म 26 नम्बरको सकियो र अहिले 27 को जारी छ। 28, 29 गरेर अब जम्मा 3वटाको चाहिँ मूल परिणाम आउनु बाँकी छ। सुशील, मेरो साथमा यतिखेर यो मत परिणाम अहिलेसम्मको अवस्था र अब के गर्ने भन्ने विषयमा कुराकानी गर्नका लागि यो भरतपुर महानगरको मतगणना स्थलमा सुरुदेखि रहनुभएका र खास गरी गठबन्धनको तर्फबाट मेयरको उम्मेदवारको प्रतिनिधिका रूपमा मतगणना स्थलमै रहिरहनुभएका गोपीलाल देवकोटा जो अधिवक्ता समेत हुनुहुन्छ, त्यसअघि भरतपुर महानगरपालिकाको कानुन सल्लाहकार हुनुहुन्थ्यो। म गोपीलाल देवकोटा सरसँग कुराकानी गर्न चाहन्छु। गोपी सर, अलिकति तल जानुहोस्। यहाँलाई स्वागत छ एभिन्यूज टेलिभिजनको धन्यवादमा। अहिलेसम्म कति मत गन्नुभयो, अब कति बाँकी छ? अब हामी बाँकी मतको कुरा गर्दाखेरि लगभग कुरा होला जस्तो लाग्छ। अब हामी 27 नम्बरको 26 नम्बरको अन्तिम मुठा 800 बाँकी छ र 27 नम्बरको करिब 2000 जति बाँकी छ। त्यसपछि बाँकी हामीसँग बढीमा 7,000 अब टोटलमा 7,000 देखि 8,000सम्म गर्न बाँकी छ। कतिखेर सकिन्छ? अब आजैसम्म सक्ने योजना थियो निर्वाचन आयोगको र हामी सबैको, तर एउटा सामान्य विवाद भएको कारणले 2-3 घण्टा त्यसले डिस्टर्ब गरेको कारणले भोलि बिहान उज्यालो हुँदा यसको मतगणना सकिन्छ भन्ने। अहिले त्यो विवाद छ कि छैन? विवाद सकिन्छ, विवाद सकिन्छ, अहिले जारी छ। अहिले एकदम राम्रोसँग सुचारू रूपले मतगणना भइरहेको छ। 26 अन्तिम अब 1-2 घण्टाभित्र, 1 घण्टा 1.5 घण्टाभित्र रिजल्ट आउँदैछ। त्यसको 27 हामी 10-12 बजीसम्म 27 सक्छौँ अनि 28, 29, 30मा 28 र 29मा खासै धेरै भोट नभएको कारणले भोलि बिहानसम्म सकिएला भन्ने हाम्रो। जस्तो गोपी सर, तपाईँ त गठबन्धन दलको तर्फबाट खास गरी मेयर रेणु दाहाल, जसको मेयरको उम्मेदवार रेणु दाहालको प्रतिनिधि पनि तपाईँ हुनुहुन्छ होइन, नजिकबाट निहालिरहनु भएको छ। अब हामीले रेणु दाहालको जित भयो भन्न मिल्छ? अब साँचो कुरा भन्दा के हो भने अब बाँकी गर्न रहेका जम्मै भोट अहिले हामी करिब 12,000 को रेसियोमा अन्तरमा अगाडि छौँ। रेणु दाहाल अगाडि हुनुहुन्छ विजय सुवेदीज्यू भन्दा। त्यस कारणले अब जम्मै भोट दिए पनि अब हामीसँग 8,000 भन्दा भोटै छैन। जित्ने भन्ने कुरा तयार निश्चित भइसकेको छ र हामीले निर्वाचन आयोगसँग परामर्श गरेर भोलि बिहान कति बेला शपथ ग्रहण कार्यक्रम गर्ने भन्नेसम्मको छलफल र त्यसको तयारी गरिसकेको अवस्था हुँदा अब यो जित हामीले कानुनी बमोजिम घोषणा गर्न नमिले पनि प्राविधिक हिसाबले जित भयो भन्न चाहिँ मिल्ने अवस्था। तपाईँ कानुनी मान्छे पनि भएको हिसाबले हामीले मिडियामा पनि अब जित भयो भन्न मिल्यो।
होइन अब निर्वाचन आयोगले घोषणा नगरेसम्म त हामीले कानुन बमोजिम जित्यो भन्न मिलेन, तर प्राविधिक हिसाबले गन्न बाँकी 8,000 भोट छ। अब उहाँ अहिले करिब 12,000 भोटको अगाडि हुनुहुन्छ भनेपछि त 4,000ले जम्मै भोट दियो भने 4,000ले रेणु दाहालले जित्नु कुरा निश्चित भइसकेको हुँदाखेरि भन्न नमिल्ने कुरा भएन। तर कानुन बमोजिम निर्वाचन आयोगले घोषणा नगरेसम्म नभन्ने हाम्रो कानुनी प्रावधान छ। गोपी सर, तपाईँलाई मेरो अन्तिम प्रश्न, अब तपाईँले जित सुनिश्चित छ भन्नुभयो, सामाजिक सञ्जालहरूमा विजय र्यालीका सडकका तयारी पनि भइरहेको छ होइन, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? हामी मूलभूत रूपमा अहिले रेणु दाहाललाई जुन जनताले, सबै खाले जनताले, महानगरपालिकाभित्रका सबै खाले जनताले मन पराएर दिएको भोटको सम्मान गर्ने र अझ योभन्दा अगाडि 5 वर्षमा जति हामीले रेणु दाहालको नेतृत्वमा महानगरपालिकाले कामहरू गर्यो, योभन्दा अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने हिसाबले जनताको चाहना अनुकूल विकास निर्माणमा मूलभूत रूपमा ध्यान दिने र जनताको जीवनस्तर विकास्ने कार्यक्रमहरू ल्याउने भन्ने हाम्रो मूल रूपमा। भोलि विजय र्याली नै हुन्छ? शपथ भोलि विजय र्याली हुन्छ। शपथपछि नै अब कति बज्ला ठ्याक्कै 1-2 घण्टाको तलमाथि होला, तर भोलि विजय र्याली हुन्छ र हामी 29वटै वडामा एक राउन्ड पुग्ने हाम्रो योजना छ र बेलुका 5 बजे 4 बजेतिर हामी त्यसलाई सानो सभा गरेर त्यसलाई समापन। सुशील सर, म गोपी सर चाहिँ एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। गोपी सर, जस्तो भोटको गणनाको क्रममा होइन रेणु दाहाललाई एउटा भोट अरू सुरेमै लहर होइन, यो चाहिँ कति प्रतिशत जति एमालेका नेता कार्यकर्ताले कतिले भोट हाले रेणु दाहाल? म वार्ड नम्बर 1 देखि नै गणनाको संक्षेप अनुगमन जस्तो गरिराखेको छु, गणना नभए पनि हेर्दा कस्तो देखिन्छ भने 1 नम्बर वडादेखि अझ 5वटा वडा छोटकरीमा हेर्दा 2.5% एमाले प्रपर एमालेमा समर्थक राख्नेहरूले भोट हालेको देखिन्छ। 2.5%। हस्, धेरै धेरै धन्यवाद सर। अधिवक्ता एवं यो गठबन्धनको तर्फबाट मेयरका उम्मेद्वार रेणु दाहालको प्रतिनिधिका रूपमा भित्र रहनुभएका गोपीलाल देवकोटासँग हामीले कुराकानी गऱ्यौँ। यहाँ यो अब जब मतगणनाको अन्तिम समय आउँदैछ, हामीले दृश्य पनि टेलिभिजनमा देखाइरहेका छौँ कि बाहिर कार्यकर्ताहरूको नेताहरूको उल्लासमय उपस्थिति रहेको छ, सुरक्षाको प्रबन्ध व्यापक गरिएको छ, यहाँ 3 तहको सुरक्षा घेरा हामीले सुरुदेखि नै भनिराखेका छौँ। समग्रमा अन्तिम मत परिणाम आउँदै गर्दा, अन्तिम मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि अझ पनि कौतूहलताको विषय, अझ पनि उत्सवलाई कसरी लिएर जाने जित्नेहरूले र तपाईँको पछाडि परेका दलहरूले चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने खालको आफ्नै रणनीति पनि बनाइरहेको स्थिति छ। प्रकाश, यसरी हेर्दाखेरि जसरी 2074 सालको निर्वाचनमा धाँधलीको अवस्था पनि आएको थियो र अहिले त्यो अवस्था रहेन, अहिले स्वतन्त्र एकदमै धाँधली रहित अवस्थामा केही थोरै सानातिना विवाद भए पनि मतगणना सफल रूपमा सम्पन्न भएको भनेर भनिरहँदाखेरि त्यहाँका जनता रेणु दाहालप्रति निकै उत्साहित भएको अथवा भनौँ सन्तुष्ट रहेको पनि भन्न सकियो होइन? यो मतले हेर्दाखेरि र अहिले जसरी गन्न बाँकी मत रहेको छ र अग्रताले हेर्दाखेरि रेणु दाहाल विजयी हुने अवस्था रहेको छ, यसलाई कसरी हेर्न सकिन्छ आम जनताको तर्फबाट हेर्दाखेरि? पक्कै पनि सुशील, यो चाहिँ भरतपुरका लागि महत्त्वपूर्ण र यक्ष प्रश्न यसपटक यही रह्यो। सायद रेणु दाहालले पनि यो सोच्नु भएको थिएन कि मेरो यति ठुलो मतान्तरले म जित हासिल गर्दैछु भन्ने कुरा। अघि उहाँकै कानुनी सल्लाहकारले पनि भन्नुभयो कि करिब 2.5% जति मत चाहिँ एउटा भोट हँस्य हतौडामा, अरू सूर्यमा लहरै भएका भोटहरू आएको कारणले गर्दाखेरि नेकपा एमालेका नेता कार्यकर्तासँग पनि उहाँ चाहिँ त्यत्तिकै सामिप्य हुनुहुन्थ्यो। विकासको सिलसिलामा, भेटघाटको सिलसिलामा, उहाँ भरतपुरमै 5 वर्ष बसिरहेको सिलसिलामा गर्दाखेरि रेणु दाहाल लोकप्रियता साँच्चै कामले नै भएको हो कि भनेर हामीले पनि अनुमान गर्न सक्छौँ। र अझ बढी चुनौती चाहिँ जस्तो यो 5 वर्षमा जे काम रेणु दाहालले गर्नुभयो, अब के काम गर्ने त अगाडि भन्ने चाहिँ रेणु दाहालका अगाडि ठुलो चुनौती छ। किनभने उहाँलाई गठबन्धनका दलले मात्रै होइन, गठबन्धनका नेता कार्यकर्ताले मात्रै होइन, नेकपा एमालेका नेता कार्यकर्ताले पनि भोट हालेको, मत हालेको देखिएको कारणले गर्दा ती सबैलाई समेटेर अब विकासमा अग्रगामी छलाङ, उनीहरूकै भाषामा, क्रान्तिकारी भाषामा अग्रगामी छलाङ उहाँले मार्नै जरुरी छ भन्ने हामीलाई पनि लाग्छ। जानकारीका लागि धन्यवाद प्रकाश र भरतपुर महानगरपालिकाको पछिल्लो मतका अध्यावधिका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, भरतपुर महानगरपालिकाको यतिखेर मतगणना भइरहँदा अब करिब 7,000देखि 8,000को हाराहारीमा मत गन्न बाँकी रहेको छ भने प्रमुखमा गठबन्धनको तर्फबाट उम्मेद्वार रहेकी माओवादी केन्द्रकी रेणु दाहालको अग्रता करिब 12,000को रहेको छ। यसरी हेर्दाखेरि रेणु दाहालको जित निश्चित भइसकेको अवस्था रहेको छ भने अर्कातर्फ उपप्रमुखमा हेर्ने हो भने पनि गठबन्धनकै तर्फबाट रहेका जो चित्रसेन अधिकारी रहेका छन् नेपाली कङ्ग्रेसबाट, उनको मतान्तर पनि लगभग 20,000को हाराहारीमा देखिएको छ, जसले गर्दाखेरि अब गन्न रहेको मतले हेर्दाखेरि, यसरी हेर्दाखेरि चितवन महानगरपालिकामा गठबन्धनका उम्मेद्वारहरूले नै
विजय हासिल गरिसकेका छन् भन्न अहिलेको अवस्थामा नभए पनि लगभग मतान्तरले हेर्ने र गन्न बाँकी मतले हेर्दाखेरि त्यही देखाएको छ। र दर्शकवृन्द, एकदमै रोचक तरिकाले चितवनको भरतपुर महानगरपालिकाको मतगणना भइरहेको छ भने यतिखेर काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने पनि काठमाडौँ महानगरपालिकामा स्वतन्त्रका उम्मेद्वार बालिन शाहको मत निकै ठुलो रहेको छ। करिब 22,000 हाराहारीमा मतको अन्तर रहेको छ। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको पनि निकै रोचक भइरहेको छ र यहाँ पनि लगभग अब मत गन्न बाँकी रहेको हेर्दाखेरि उनको जित नै निश्चित हो कि भन्ने पनि लागिरहेको छ। र दर्शकवृन्द, ललितपुर महानगरपालिकामा कुरा गर्ने हो भने पनि यतिखेर गठबन्धनका उम्मेद्वार जो यसअघिका प्रमुख रहेका छन् चिरीबाबु महर्जन, उनकै अग्रता रहेको छ। र ललितपुर महानगरपालिकाको पछिल्लो मतको परिणाम के छ, अब यसतर्फ हामी लाग्दैछौँ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। कमल, खास गरेर ललितपुर महानगरपालिकाको मतगणना भइरहँदाखेरि अहिलेसम्मको पछिल्लो अध्यावधिक के छ, जानकारी गराउनुहोस् न। सुशील, स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौँ हामी र देशैभरिका स्थानीय तहको यति बेला मत परिणाम आउने क्रममा ललितपुर महानगरपालिकाको पनि यति बेला मतगणना भने जारी छ। मत परिणाम आउन भने अझै 2-3 दिन लाग्ने जानकारी प्राप्त भएको छ र पछिल्लो अध्यावधिक यहाँ 75,112 मत गणना गर्दै गर्दाखेरि नेपाली कांग्रेसका जो गठबन्धनका प्रमुख उम्मेद्वार हुन् भने चिरीबाबु महर्जनले 37,303 मत प्राप्त गरेका छन्। त्यस्तै उनको प्रमुख प्रत्याशी 22,149 ल्याएर हरिकृष्ण बेन्जरकार पछाडि परेका छन् भने उनले 15,154 मतको अग्रता कायम गरेका छन् चिरीबाबु महर्जनले। यति बेला चिरीबाबु महर्जनले सुरुवाती चरणबाटै जसरी अग्रता कायम गरेका थिए सुशील, त्यसै गरी हरिकृष्ण बेन्जरकारले उनलाई भेटाउन सकिरहेको अवस्था छैन। यद्यपि ललितपुर महानगरपालिकामा यसपटक फेरि चिरीबाबु महर्जनको अनुहार भने झल्किने पक्की भइसकेको छ। 86,540 मत खसेको ललितपुर महानगरपालिकामा यति बेलासम्म 75,112 मतभन्दा बढी गणना गरिराख्दाखेरि झन्डै उनले 15,154 मतान्तरको फरक पारेका छन् सुशील। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अश्र महर्जनले 4,442 मत प्राप्त गरेका छन्। उपप्रमुखमा एमालेका मञ्जली साकेले 22,149 मत प्राप्त गर्दै गर्दा बाबुराज बज्राचार्यले माओवादी केन्द्रका उपप्रमुखका रूपमा गठबन्धनका उपप्रमुखका रूपमा आइरहेका बाबुराज बज्राचार्यको भने त्यति धेरै मत आइसकेको अवस्था छैन। यद्यपि गठबन्धनको जसरी तालमेल हुनुपर्थ्यो, मतदातामा जसरी शिक्षा हुनुपर्थ्यो, साना सङ्गठनहरू कार्यकर्ता मतदाताहरूमा जसरी शिक्षा हासिल गर्नुपर्थ्यो, सिकाउनु पर्थ्यो, त्यो अवस्था भने गठबन्धनमा रहेको थिएन। यद्यपि उनको पक्षमा अहिलेसम्म 16,127 मत प्राप्त भएको छ। जसरी चिरीबाबु महर्जनको गठबन्धनबाट उनले मत प्राप्त गरेका थिए, त्यसै गरी गठबन्धनबाटै अर्का उम्मेद्वार नेकपा माओवादी केन्द्रका बाबुराज बज्राचार्यले भने पछिल्लो पटक धेरै मतान्तर पारिसकेका छन्। उनको पक्षमा धेरै पल्लाभारी देखिएको छैन। यद्यपि जसरी नेकपा एमालेकी मञ्जली साकेको 22,149 मत प्राप्त हुँदै गर्दाखेरि उनको पक्षमा निकै पल्लाभारी हुँदै गर्दाखेरि बाबुराज बज्राचार्यको त्यसो पक्ष देखिएको छैन सुरुवाती चरणबाटै। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी स्वर्णिमा साकेले 6,192 मत प्राप्त गरेकी छिन् भने अजरमान जोशीले खराई चिन्हका अजरमान जोशी जो उनले पनि लगभग स्वर्णिमा साकेलाई निकै पछाडि पारिसकेका छन्। बिहानदेखिको यो अग्रता उनले पनि कायम गरिराखेका छन् भने अहिलेसम्मको उनको मत परिणाम हेर्ने हो भने 6,852 मत प्राप्त गरिसकेका छन्। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीकी स्वर्णिमा साकेलाई उनले पछाडि पारिसकेका छन् जो खराई चिन्हबाट मैदानमा आएका थिए उपप्रमुखमा भने। त्यस्तै मेयरमा उपप्रमुखमा चिन्ह नभएको उम्मेद्वार नभएको ठाउँमा भने यहाँ 9,505 मत प्राप्त भएको छ। यद्यपि यो मत भनेको गठबन्धनमा तालमेल हुनुपर्ने, गठबन्धनबाट जसरी तालमेल भएर मैदानमा आएको थियो त्यसरी यो मत खसेको छैन। यद्यपि गठबन्धनबाट आउनुपर्ने यो मत
भने यतिबे यो खेर गएको मत हो र अहिलेसम्मको मतगणना हेर्ने हो भने सुशील 1 देखि 20 वटा वडाको सबै र 23 त्यसै गरी 25 वडाको यहाँ सकिसकेको जानकारी प्राप्त भएको छ। यद्यपि 21, 22, 24 र 26 को मतगणना जारी छ। त्यसै गरी 27 र 28 त्यसै 29 वडाको भने मतगणना सुरु भइ नसकेको अवस्था छ। यद्यपि 22, 24 र 26 को मत परिणाम अबको केही समयमा आउन सक्ने आकलन गर्न सकिन्छ। यद्यपि ललितपुर महानगरपालिकाको कुरा गर्ने हो भने सुशील श्रीबाबु महर्जनले यसभन्दा अगाडि पनि 2074 सालको स्थानीय सरकार चलाइसकेका थिए भने यसपटक उनको अनुहार फेरि दोहोरिने पक्का पक्की भइसकेको छ। यो आकलन गर्न सकिन्छ कि उनले सुरुवाती चरणबाटै जसरी अग्रता कायम गरिराखेका थिए उनको अग्रता भने पछिल्लो समय लगभग 25-26 वडाको मत परिणाम आउँदै गर्दाखेरि उनको पक्षमा निकै पल्ला भारी देखिएको छ। मतदाताहरूको उनको पक्षमा निकै रुझान देखिएको छ। यसले गर्दाखेरि ललितपुरवासीलाई फेरि एकपटक श्रीबाबु महर्जनको अनुहार हेर्ने लगभग पक्का पक्की भइसकेको हामीले आकलन गरिसकेका छौँ भने 86,000 मतमध्ये 75,000 मतभन्दा बढी गणना गर्दै गर्दाखेरि अब लगभग उनको मतान्तर उनको 15,000 छ भने मतगणना पनि लगभग 15-16,000 नै छ। जानकारीका लागि धन्यवाद कमल। थप जानकारीका लागि हामी ललितपुर महानगरपालिकाको अध्यादेशका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा एभिन्यूज खबरदाता कमल जेसे ललितपुर महानगरपालिकाबाट। र ललितपुर महानगरपालिकामा पनि यतिखेर हेर्ने हो भने नेपाली कांग्रेसका जो गठबन्धनतर्फबाट उम्मेद्वार रहेका थिए चिरीबाबु महर्जन उनको जित सुनिश्चित भइसकेको छ। मतान्तर 15,000 को रहेको छ भने अब मत गन्न करिब 10,000 को हाराहारीमा मात्रै बाँकी रहँदाखेरि अहिले नै जसरी उनको अग्रता रहेको छ यसले उनको विजय सुनिश्चित छ भनेर पनि भन्न सकिने अवस्था आइसकेको छ। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानले एउटै मात्र T20 लिग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL का टिम मालिकहरूले क्यानको कदमलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल T20 लिग आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताले असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको बताउँदै कर्पोरेट क्षेत्रका लगानीकर्ताले प्रतियोगितालाई निरन्तरता दिन माग गरेका छन्। नजिक पुग्ने माथि उसमा पुग्ने अवस्थामा आएर अल अफ अ सडन यो जुन हिसाबले हामीलाई एउटा भनौँ यो ठुलो क्याम्पको मोस्ट रिसेन्ट डिसिजनबाट जुन ब्याकल्यास आयो जुन निर्णय गर्यो त्यसले हामी चाहिँ एकदमै स्तब्ध लाग्छौँ। नेपाल T20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिए EPL र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाले प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत EPL का टिम मालिकहरूले दिएका छन्। क्यानले गरेको निर्णय सही नभएको उनीहरूको भनाइ छ। र हरेक हिसाबमा जुन प्राइभेट सेक्टरले जति कन्ट्रिब्युसन गर्नुभएको छ नेपालको सबभन्दा ठुलो उद्योगपति और स्पोर्ट्स एन्टरप्रेन्योर्स, स्पोर्ट्स लभर्स, they have come together to support Nepal cricket. I'll just share some very interesting information. क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट EPL को भविष्य सङ्कटमा देखिएको छ, जसमा कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौं रकम समेत जोखिममा परेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका आसन्न निर्वाचनका लागि कर्मा छिरिङ शेर्पाले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाका वर्तमान अध्यक्ष समेत रहेका शेर्पाले असार 6 गते हुने केन्द्रीय निर्वाचनका लागि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। लेखा शाखाले स्टोरको पनि काम गर्ने, प्रोक्युरमेन्टको पनि काम गर्छ। आर्थिक प्रणाली सिंगल इन्ट्री सिस्टममा एन्फाको एकाउन्ट सञ्चालन थियो। हामीले डबल इन्ट्री सिस्टम लागू गर्यौं। शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी, उपेन्द्रमान सिंह र रत्नकुमार श्रेष्ठ रहेका छन्। अब पालो खास खबरको।
धरान उपमहानगर प्रमुखमा निर्वाचित स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ राईले सोमबार शपथ ग्रहण गरेका छन्। जिल्ला निर्वाचन अधिकृत कैलाश सुवेदीसँग उनले शपथ लिएका हुन्। राईले सोमबार नै नवनिर्वाचित जनप्रतिनिधिहरूको आज शपथ ग्रहण गराएका छन्। उनले मंगलबार मात्रै पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वतन्त्रहरूले स्थानीय चुनाव जितिरहेको भन्दै यो विकल्पको खोजी भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पुराना अनुहार हार्ने र नयाँले जित्ने क्रम देखिनु नै विकल्पको खोजी भइरहेको उल्लेख गरेका हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्वतन्त्र बनेर चुनाव जितेकाहरूलाई आत्मसात गर्नुपर्ने बताएका छन्। ट्विट गर्दै शर्माले बुलेटले उदाएकाहरूलाई समेत स्वागत गर्ने लोकतन्त्रले ब्यालेटबाट आएकालाई सहज आत्मसात गर्नुपर्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनि राष्ट्रिय व्यू क्रान्तिकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। मूल्य वृद्धि फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी समेत अखिल क्रान्तिकारीले दिएको छ। रौतहटको महागढीमाई नगरपालिका 2 मा कांग्रेसको विजय जुलुस निकाल्ने क्रममा झडप भएको छ। कांग्रेसबाट मेयरमा निर्वाचित उपेन्द्र प्रसाद यादवको विजय जुलुसका क्रममा केहीले अपशब्द प्रयोग गरी स्थानीयलाई जिस्काएको भन्दै स्थानीय र कांग्रेस कार्यकर्ता बीच झडप भएको हो। नेपालमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2233 पीसीआर परीक्षणका क्रममा 8 जना र 535 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 16 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,991 जना निको भएका छन्। हाल नेपालमा 133 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सरकारले सरकारी कर्मचारीको तलब बढाउने भएको छ। आगामी साउन 1 गतेदेखि लागू हुने गरी सरकारले तलब बढाउने तयारी गरेको हो। अर्थ मन्त्रालयका अनुसार आगामी आर्थिक वर्ष 79-80 को बजेट मार्फत कर्मचारीको तलब बढाउने तयारी भइरहेको छ। सरकारले उपत्यकामा खानेपानी आपूर्तिका लागि मेलन्ची बाहेक थप वैकल्पिक स्रोतको खोजी सुरु गरेको छ। खानेपानी मन्त्रालयका अनुसार उपत्यका वरिपरि एवं बागमती जलाधार लगायत स्रोतको खोजी थालिएको हो। मन्त्रालयले ललितपुरको सिस्ने, खुस्ने र भक्तपुरको महादेव खोलाबाट पनि पानी ल्याउन अध्ययन सुरु गरेको छ। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ। अहिलेलाई यो क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।